विशाल फ्रम सेलिटु र म चाहिँ आज कुरा गर्न जाँदैछु अहिलेको एकदमै हट सेलिङ प्रडक्ट जुन हो GM107 मोडलको चाहिँ गेमिङ इयरफोन। र यो भिडियोमा चाहिँ म आज तपाईलाई यो इयरफोनको अनबक्सिङ गरेर देखाउँछु। यो भित्र के इन्क्लुडेड छ त्यसको बारेमा पनि कुरा गर्छु र यसको फिचर्सहरुको बारेमा पनि कुरा गर्नेछु। अब सुरु गरौँ यो प्रडक्टको अनबक्सिङ। जस्तो कि तपाईले देख्न सक्नुहुन्छ यो एउटा PUBG को थीममा चाहिँ आएको छ। यसलाई अब खोलेर हेरौँ। जस्तो कि तपाईले देख्न सक्नुहुन्छ यसमा इयरफोन दिएको छ, तपाईको मेन इयरफोन, र यहाँ चाहिँ यो डिट्याचेबल माइक चाहिँ दिएको छ। इयरफोनको ओभरअल लुक्स चाहिँ तपाईले देख्न सक्नुहुन्छ, एकदमै राम्रो डिजाइनमा दिएको छ, मोडर्न लुक्स छ यसमा चाहिँ, र यसले चाहिँ गेमिङ एउटा भाइब्स चाहिँ दिन्छ। र यसले यो जुन तपाईको यो तारमा रेड कलरको फिनिशिङ दिएको छ यो चाहिँ एकदमै राम्रो छ। र जस्तो तपाईं यहाँ देख्न सक्नुहुन्छ यसमा एउटा भोल्युम स्लाइडर पनि दिएको छ। यसले गर्दा चाहिँ तपाईको गेमिङ सेसनको बीचमा चाहिँ भोल्युम चाहिँ तपाईको इन्क्रिज डिक्रिज चाहिँ गर्न मिल्छ, जुन चाहिँ यो रेन्जको इयरफोन अरुमा चाहिँ दिएको हुँदैन। र जुन यो एक्सटर्नल यो माइक दिएको छ यो चाहिँ तपाईको इयरफोनमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। जस्तो म तपाईलाई देखाउँछु, यहाँनेर चाहिँ यो इयरफोन चाहिँ एट्याच गर्नुपर्ने हुन्छ र तपाईको इयरफोनको लुक्स ओभरअल यस्तो हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ यो इयरफोनको प्राइसको बारेमा। तपाईले यो इयरफोन चाहिँ मार्केटमा 1400 देखि 1800 को बीचमा चाहिँ पाउन सक्नुहुन्छ, तर हामीले अहिले सेलिटुबाट चाहिँ यो प्रडक्ट चाहिँ हामीले हजुरहरुलाई 1200 मा चाहिँ दिइरहेको छौं। यसमा चाहिँ तपाईको पोखरा भ्याली भित्र चाहिँ 1 आवरको एक्सप्रेस डेलिभरी हुन्छ। र तपाईको मनमा लागिरहेको होला कि 1200 को इयरफोनको क्वालिटी चाहिँ कस्तो छ भनेर, र म तपाईलाई भन्न चाहन्छु कि यसको जुन यो वायरको क्वालिटी छ यो चाहिँ मलाई एकदमै मन परेको छ। यसको वायरको क्वालिटी तपाईको 7-8,000 पर्ने तपाईको OnePlus को इयरफोनहरु त्योसित चाहिँ म्याच गर्न जान्छ। र तपाईको स्पिकरको क्वालिटी पनि यसको चाहिँ प्राइस अनुसारले एकदम राम्रो दिएको छ। यो मैले अलिकति यो भन्दा अलिकति महँगो इयरफोनहरु भन्दा पनि अलिकति बेटर चाहिँ मैले यसको साउन्ड क्वालिटी चाहिँ पाएँ। यो चाहिँ तपाईको म्युजिकको लागि पनि एकदमै राम्रो छ भने गेमिङको लागि चाहिँ अझ तपाईको यो एक्सटर्नल माइकले गर्दाखेरि एकदम राम्रो तपाईलाई एक्सपीरियन्स चाहिँ हुन्छ। आई होप कि तपाईलाई यो भिडियो मन पर्यो होला। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। र यदि तपाईलाई यो भिडियोको बारेमा केही फिडब्याक दिनु मन छ भने कृपया कमेन्ट सेक्सनमा चाहिँ आफ्नो फिडब्याक चाहिँ राखिदिनु होला। र आउने दिनहरुमा यस्तै भिडियोहरु हेर्नको लागि चाहिँ माथि दिएको नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। त्यो भयो भने हजुरले हाम्रो भिडियो आउने बित्तिकै नोटिफिकेसन पाउनुहुनेछ। ल थ्यांक यू।